नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। मङ्सिर 28 गतेदेखि सुरु हुने संघीय संसद अधिवेशनमा पेलेर अघि बढ्ने माओवादी अध्यक्ष दाहालको भनाई। एमालेको नियत ठिक नभएको आरोप। गठबन्धनको सरकारले मुलुकलाई भद्र गोल बनाएको एमाले अध्यक्ष ओलीको आरोप। यस्तो अवस्थाको अन्त्यका लागि निर्वाचनमा जानुपर्ने जिकिर। नौ मुलुकबाट नेपाल आउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। जोखिम नियन्त्रण गर्न दैनिक 2 लाखलाई खोप लगाउन मातहतका निकायलाई निर्देशन। वायु प्रदूषणका कारण दिल्लीका सबै विद्यालय आजदेखि बन्द। दिल्लीमा वायु प्रदूषणको तह अत्यन्तै घातक अवस्थामा। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 28 गतेदेखि हुने संघीय संसद अधिवेशनमा पेलेर अघि बढ्ने बताएका छन्। गृह जिल्ला चितवन पुगेका अध्यक्ष दाहालले विगतमा पनि विरोधका बावजुद संसद बैठक अघि बढाएको भन्दै फेरि विरोध भए त्यसै गरी प्रक्रिया अघि बढाइने बताए। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 28 गतेदेखि हुने संघीय संसद अधिवेशनमा पेलेर अघि बढ्ने बताएका छन्। गृह जिल्ला चितवन पुगेका अध्यक्ष दाहालले विगतमा जस्तै विरोधका बावजुद संसद बैठक अघि बढाइने बताए। मङ्सिर 28 गते बस्ने संसद बैठक चल्न नदिने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई जवाफ दिँदै अध्यक्ष दाहालले जसरी पनि संसद बैठक चलाइ छाड्ने दाबी गरे। अब अधिवेशन त उहाँहरूले त सुरुदेखि नै अवरोध गरिराख्नु भएको छ, तर अधिवेशन चल्यो, बजेट पनि प्रस्तुत भयो, पारित पनि भयो, त्यसै गरी चल्छ। उहाँहरूको नियत चाहिँ ठिक छैन भन्ने कुरा पुरै नेपालीले देखिसकेकै कुरा हो। अहिले महाधिवेशन गरेपछि अलिकति पोजिटिभ हुन्छ कि भनेको त्यो पनि नहुने भयो भन्ने कुरा आजको उहाँको वक्तव्यबाट देखिन्छ। पेलेरै जानुहुन्छ पेल्ने भन्ने कुरा होइन, हामी आफ्नो प्रक्रिया चाहिँ अगाडि जान्छ। सदनबाट गर्नुपर्ने कामहरू अगाडि बढ्दैन। अनि प्रधानमन्त्रीज्यूले आज मात्र भन्नुभयो कि अब स्थानीय चुनाव छिटै हुन्छ भन्नुभएको छ, कहिले हुँदैछ खास? अब त्यो बारेमा अहिले निर्वाचन आयोग र राजनीतिक दलहरूको बिचमा छलफल भएपछि मात्रै टुङ्गो हुन्छ। उहाँले कसरी भन्नुभयो प्रधानमन्त्रीजीले, त्यो उहाँले आफ्नो ढङ्गले केही कुनै प्रसङ्गमा भन्नुभयो होला। अहिले केही टुङ्गो छैन। फागुन चैतमा हुँदैन? मलाई जहाँसम्म लाग्छ हुँदैन। एमालेको नियत नै ठिक छैन भन्ने कुरा पुरा नेपालीले देखिसकेको भन्दै संसद बैठक अवरुद्ध गर्न जरुरी नरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। अध्यक्ष दाहालले न्यायपालिकाले गठबन्धनलाई गुण लगाएकाले न्यायपालिकालाई सहयोग गर्ने गरी गठबन्धनले भूमिका खेल्न लागेको बताए। हामी संसद पुनर्स्थापनाको लागि न्यायपालिकाबाट पोजिटिभ काम भएको छ, त्यो बिर्सेको छैनौँ। अहिले न्यायपालिकालाई समस्या पर्दा हामी त्यसलाई सहयोग गर्छौँ भनेर। न्यायपालिकाको समस्या समाधान गर्न के सहयोग गर्नुहुन्छ त? अब हामीले सहयोग हिजो पनि गरिहाल्यौँ नि। गठबन्धन बसेर चाहिँ मतलब प्रधान न्यायाधीश हस्पिटल बसेको बेला कम्तीमा पनि बिदा बसेर कार्यवाहक तोक्नु राम्रो हुन्छ भनेर भन्यो। यो पनि सहयोगै गरे हो। यस्तै सहयोग हुँदै जान्छ। अब डिस्चार्ज हुनुभएको छ आजबाट, खासमा कसरी समाधान निक्लिएला त त्यहाँ? हजुर, आज डिस्चार्ज हुनुभयो प्रधान न्यायाधीश होइन, अबको चाहिँ समाधान कसरी निक्लिएला भन्ने हो तपाईँहरूको गठबन्धनको? अब हामी गठबन्धनले एउटा कुरा अस्ति भनि नै सक्यो। अब उहाँ डिस्चार्ज हुनुभएको छ, आउनु भएको छ, हामी फेरि गठबन्धन बस्छौँ, एउटा धारणा बनाएर फेरि अगाडि प्रस्तुत गर्छौँ। अध्यक्ष दाहालले प्रधान न्यायाधीशलाई अस्पताल बसाइको समयमा बिदामा बसेर कार्यवाहक तोक्न आग्रह गरेर न्यायालयलाई सहयोग गरेको भन्दै त्यसै गरी सहयोगी भूमिका खेल्ने दावी गरे। अध्यक्ष दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अस्पतालबाट डिस्चार्ज भइसकेकाले अब छिट्टै गठबन्धनको बैठक बसेर आधिकारिक धारणाका साथ प्रस्तुत हुने बताए। यस्तै अध्यक्ष दाहालले चैतमा स्थानीय तहको निर्वाचन हुन नसक्ने बताए।
स्थानीय तहको निर्वाचनको मिति निर्वाचन आयोग र राजनीतिक दलहरू बीच छलफल भएपछि मात्रै टुङ्गो लाग्ने अध्यक्ष दाहालको भनाइ थियो। सगरमाथा टेलिभिजनका लागि चितवनबाट कृष्ण आचार्यको रिपोर्ट। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भुषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहनु भएको छ। उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने कार्यविधि तोकेको पार्टी प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। प्रवक्ता महराले राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यहरूको प्रवेश शुल्क 2000 रुपैयाँ तोकेको पनि जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सम्मेलनका लागि व्यवस्थापन उपसमितिहरू बनाइएको बताउनुभयो। बैठकले हितमान साक्यको नेतृत्वमा व्यवस्थापन उपसमिति र कृष्ण बहादुर महराको नेतृत्वमा प्रचार प्रसार उपसमिति बनाउने निर्णय गरेको छ। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपसमिति र स्वास्थ्य उपसमिति बनाउने निर्णय गरेको पनि प्रवक्ता महराले जानकारी दिनुभयो। प्रस्तावकै रूपमा कायमै राख्दै अन्य थप केन्द्रीय प्रतिनिधि बनाउनु पर्ने साथीहरू पनि थुप्रै छन्। उनीहरूको सबैलाई फेरि थप प्रस्ताव तयार गरेर ल्याउने, अर्को मिटिङमा ल्याउने गरी अध्यक्षकोबाट जिम्मा दिएको छ। अब राष्ट्रिय सम्मेलनको विषयमा प्रतिनिधि छान्नको निम्ति हरेक प्रदेशले 30 जना ल्याउने र बाँकी पार्टी सदस्य नवीकरणको सङ्ख्याको आधारमा कुन प्रदेशले कति गर्यो त्यसको आधारमा ठोस गर्ने। आउने प्रतिनिधिहरूको शुल्क तोकिया छ। प्रवेश शुल्क त्यो कति तोकिया छ भने 2000 प्रत्येक पार्टी सदस्यलाई। विधानमा केही विषय परिमार्जन गर्ने थप्नुपर्ने केही छ भने 5 जना उपसमिति बनाइएको छ। देव गुरुङ, पम्फा भुषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ। राष्ट्रिय सम्मेलनको लागि व्यवस्थापन उपसमितिहरू निर्माण गरिएको छ। प्रवक्ता महराले लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नका लागि स्थायी कमिटीले अनुमति दिएको बताउनुभयो। उहाँले राष्ट्रिय सम्मेलनबाट हरेक प्रदेशमा घाइते र अपाङ्गहरूको हक हित सुरक्षित गर्ने निर्णय गरिएको पनि बताउनुभयो। बैठकले प्रत्येक प्रदेशबाट राष्ट्रिय सम्मेलनमा 30 जना प्रतिनिधि सहभागी हुने गरी कार्यविधि बनाएको बताउँदै केन्द्रीय प्रतिनिधिको सङ्ख्या थप्न अध्यक्ष पुष्पकमल दाहाललाई प्रस्ताव तयार पार्ने जिम्मेवारी समेत दिएको बताउनुभयो। राष्ट्रिय सम्मेलन 11 देखि 13 सम्म प्रज्ञा प्रतिष्ठानमा हुने तय भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दाबी गर्नुभएको छ। प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशनको भर्चुअल रूपमा उद्घाटन गर्दै उहाँले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कांग्रेसको अगुवाईमा आएको उल्लेख गर्दै कांग्रेसले सबै ठूला परिवर्तनको नेतृत्व गरेर मुलुकमा समृद्धिको पूर्वाधार खडा गरेको दाबी गर्नुभएको हो। पार्टीको आसन्न 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तीनै तहको निर्वाचनमा विजयी गराउनु पर्ने दायित्व सबैको काँधमा आएको उहाँको भनाइ छ। नेपाली कांग्रेसलाई सुदृढ एवं बलियो बनाउनु पर्ने छ। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपाली कांग्रेसको अगुवाईमा भएको हो। नेपाली कांग्रेसले सबै ठूला ठूला परिवर्तनको नेतृत्व गर्यो। मुलुकमा समृद्धिको पूर्वाधार पनि कांग्रेसले नै खडा गरेको हो। अब कांग्रेसको 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तीनै तहका निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउनु पर्ने दायित्व तब हामी सबैको काँधमा आएको छ।
उहाँले पार्टीका आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया रहेको र लोकतान्त्रिक अभ्यास भएको जिकिर गर्नुभयो। उहाँले जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताको योगदानलाई स्मरण गर्दै अब सबैले कांग्रेसलाई सुदृढ र बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकको विकास र समृद्धिको नेतृत्व कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाक्रमले पुष्टि गरिसकेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत बागमती प्रदेश अधिवेशनमा शुक्रबार उम्मेदवारी दर्ताको काम सकिएको छ। वन विज्ञान अध्ययन संस्थानमा रहेको अधिवेशनमा शुक्रबार उम्मेदवारी दर्ताको काम सकिएको हो। बागमती प्रदेशमा 91 पदका लागि दोब्बर भन्दा बढीको उम्मेदवारी परेको छ। 8 पदाधिकारी र 83 सदस्य रहेको कार्यसमितिको नेतृत्वका लागि 3 जनाको उम्मेदवारी परेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सभापतिमा शेरबहादुर देउवा पक्षबाट इन्द्रबहादुर बानिया, रामचन्द्र पौडेल पक्षबाट जगदीश नरसिंह केसी र कृष्ण प्रसाद सिटोला पक्षबाट भीमसेन दास प्रधानको उम्मेदवारी परेको छ। बानियाको प्यानलको उपसभापतिमा मदन कृष्ण श्रेष्ठ र धर्मराज गौतम, महामन्त्रीमा तिलक रुवाली र राजु श्रेष्ठ, सहमहामन्त्रीमा हरिशरण श्रेष्ठ, महेन्द्र थिङ र निरु खड्काले उम्मेदवारी दिएका छन्। केसीको प्यानलबाट उपसभापतिमा मोहन बहादुर बस्नेत र राजेन्द्र बुर्लाकोटी, महामन्त्रीमा रामचन्द्र अर्याल माइकल र कञ्चन बादे, सहमहामन्त्रीमा जीवन डङ्गोल, ऋषिराम घिमिरे र दिलबहादुर तामाङले उम्मेदवारी दिएका छन्। नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेश कार्यसमिति चयनका लागि संस्थापन र इतर पक्ष प्यानलसहित चुनावी मैदानमा होमिने भएका छन्। सभापतिमा संस्थापन समूहबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायर उम्मेद्वार बन्ने भएका छन् भने इतर पक्षबाट कैलालीका पूर्व सभापति नारायण दत्त मिश्रको उम्मेदवारी छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशको पहिलो कार्यसमितिका लागि 2 प्यानल मैदानमा उत्रिएका छन्। संस्थापन पक्षमै धेरै आकांक्षी देखिएका नेताहरू पछि हटेपछि पूर्व मन्त्री वीरबहादुर बलायरलाई सभापति बनाउने सहमति भएको हो। संस्थापन पक्षबाटै धेरै उम्मेद्वार भएर चुनावमा जान नचाहेका बलायरलाई संस्थापन पक्षको एक्लो उम्मेद्वार बनाएपछि उनी सभापतिका लागि चुनावी मैदानमै उत्रिएका हुन्। संस्थापन पक्षबाट प्रदेश अध्यक्षमा वीरबहादुर बलायर, उपसभापतिमा जनक चौधरी, लोकराज अवस्थी, महामन्त्रीमा नरनारायण शाह, मेघराज खड्का, सहमहामन्त्रीमा गोपाल भट्ट, सहमहामन्त्रीमा अम्बिका चलाउने रहेका छन्। सहमतिमै प्रदेश कार्यसमिति गठन गर्ने बारे संस्थापन र इतर समूहका नेताहरूबीच बिहिबारदेखि नै छलफल भइरहेको थियो। तर भागबण्डामा कुरा नमिलेको भन्दै संस्थापन इतर पक्षले उम्मेद्वारको सूची सार्वजनिक गरेपछि देउवा पक्ष पनि चुनावमा होमिएको हो। संस्थापन इतर पक्षबाट उपसभापतिमा कञ्चनपुरका गोपाल गुरुङ र बाजुराका मानबहादुर रावल, महामन्त्रीमा बझाङका प्रताप गोर्धामी र अछामका रामबहादुर शाही, सहमहामन्त्रीमा दार्चुलाका पदमराज पन्त र बैतडीका नरेन्द्र भट्ट उम्मेद्वार छनौट गरिएको छ। मेरो उम्मेदवारी खास कुरो के हो भने जो तपाईँ देख्दै हुनुहुन्छ नि, यो मेलालाई चाहिँ नि मैले विचार, छलफल र नीतिमा जानुपर्छ भन्ने मेरो पहिलो उद्देश्य छ। नम्बर 1, यो छरिका जो युवाहरू छन् नि, यो युवाहरूलाई चाहिँ नि कुनै चाहिँ तपाईँको चाहिँ कृषितिर, कसैलाई माछा पालनमा, कसैलाई तपाईँको चाहिँ केरा खेतीमा, उत्पादनमा यो शक्तिलाई काङ्ग्रेसले नीतिगत रूपले लैजानुपर्छ भन्ने मेरो मूल उद्देश्य छ। म उमेरले 60 वर्ष भए पनि वैचारिक रूपमा म युवा प्रतिनिधित्व गर्छु। 4 बजे उठ्छु, 10 किलोमिटर दौड्छु बिहान, अहिले पनि म र बिहान 1.5 घन्टा खेतमा काम गर्छु। मान्छे उमेरले होइन, मैले विचार देशलाई यो भिडभन्दा नीति, विधि र प्रक्रिया लैजानु जरुरी छ र यो मेलालाई चाहिँ नि के अरे तपाईँको अधिवेशनतर्फ लैजाने मेरो मेन दृष्टिकोण छ। सुदूरपश्चिम प्रदेशका कैलाली र अछाम बाहेक अन्य जिल्लाले नयाँ नेतृत्व पाइसकेको छ। 7 जिल्लामध्ये बैतडी र बाजुरामा संस्थापन इतर पक्ष निर्वाचित भएको छ भने 5 जिल्लामा संस्थापन पक्ष नै निर्वाचित भएको थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिटोभन्दा छिटो मुलुक निर्वाचनमा जानुपर्ने बताएका छन्। वर्तमान 5 दलीय गठबन्धनको सरकारले देशको अवस्था भद्रगोल पारेकाले यस्तो अवस्थाको अन्त्यका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको अध्यक्ष ओलीको तर्क छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा दोस्रो कार्यकालका लागि अध्यक्षको पदभार ग्रहण गर्दै अध्यक्ष ओलीले सञ्चारकर्मीमाझ वर्तमान सरकारबाट मुलुक चल्न नसक्ने भन्दै छिटो निर्वाचनमा गएर नयाँ सरकार गठन गर्नुपर्ने बताएका हुन्। उनले 5 दलीय गठबन्धनको सरकारले लोकतन्त्रको आधार भत्काएको तथा मुलुकलाई भद्रगोल र गतिहीनताको अवस्थामा पुर्याएकाले यस्तो अवस्थाको अन्त्य गर्न ताजा जनादेशमा जानुको विकल्प नरहेको स्पष्ट पारे। अध्यक्ष ओलीले सत्तारूढ केही दलको काम बिगार्ने र भत्काउने बाहेक अरू केही नभएको दाबी समेत गरे। र देश अहिलेको वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ कसले बोल्दैन, कसले बोल्न मिल्छ कसले मिल्दैन, कसले भन्छ कसले भन्दैन, कसलाई भन्न मिल्छ कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। अध्यक्ष ओलीले आगामी मङ्सिर 28 गतेका लागि आह्वान गरिएको संसद बैठक पनि चल्न नदिने अडान दोहोर्याए। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 28 गते संघीय संसद बैठक आह्वान गरेकी छिन्। तर त्यो बैठक पनि चल्न नदिने अध्यक्ष ओलीले चेतावनी दिएका हुन्। उनले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका सांसदहरू बैठकमा आउने भएकाले आफूले संसद बैठक चल्न दिन नसक्ने तर्क समेत गरे। उनीहरू गैर सांसद भएकाले उनीहरू आएको संसद बैठकलाई एमालेले चल्न दिन नसक्ने अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले सभामुख अग्निप्रसाद सापकोटाले सत्तारूढ गठबन्धनसँग अपवित्र साटकाट गरेर आफ्नो पार्टीलाई फुटाउने काम गरेको भन्दै आक्रोश पनि व्यक्त गरे। हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ सभामुखजी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। अध्यक्ष ओलीले आफ्नो पार्टीको 10औं महाधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न भएको दाबी समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनले अध्यक्षका लागि उम्मेदवारी दर्ता गराएका छन्। शनिबार हुने निर्वाचनका लागि दुवैजनाले आफ्नो प्यानलसहित उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचनका लागि उपाध्यक्षसहित महामन्त्रीमा कसले उम्मेदवारी दर्ता गराए त? अमृत ढकालको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्वका लागि कमल थापा र राजेन्द्र लिङ्गदेनले अध्यक्षका लागि उम्मेदवारी दर्ता गराएका छन्। शुक्रबार उनीहरूले राष्ट्रिय सभा गृहमा दलबलसहित पुगेर आफ्नो प्यानलसहित उम्मेदवारी दर्ता गराएका हुन्। शनिबार हुने निर्वाचनका लागि शुक्रबार 2 जनाले अध्यक्षसहित 8 जनाले उपाध्यक्ष र 6 जनाले महामन्त्रीमा उम्मेदवारी दर्ता गराएको राप्रपा केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अध्यक्षमा 2 जनाको उम्मेदवारी दर्ता भएको छ। कमल थापा
र राजेन्द्र लिङदेनको। त्यस्तै उपाध्यक्षमा हामीलाई 4 जना उपाध्यक्षको निर्वाचन गर्नुपर्थ्यो, एक महिलासहित 4 जना उपाध्यक्ष गर्नुपर्ने थियो। त्यसमध्ये महिलातर्फ चाहिँ रोशन कार्की र लीलादेवी श्रेष्ठको परेको छ महिला कोटामा चाहिँ, भने अन्य उपाध्यक्षमा चाहिँ जगत प्रसाद गौचन, रामचन्द्र राय, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र दुर्गादेवी श्रेष्ठ समेतको 8 जनाको उपाध्यक्षमा उम्मेदवारी दर्ता भएको छ। त्यस्तै महामन्त्रीमा हामीले एक महिलासहित 3 महामन्त्रीको चुनाव गर्नुपर्ने थियो। त्यसमध्ये महिलातर्फ चाहिँ रेखा थापा र कुन्ती कुमारी साईको नाम दर्ता भएको छ भने अन्यमा अनि पुरुषतर्फ चाहिँ डाक्टर धवल शमशेर राणा, श्यामप्रसाद तिमल सिन्हा, भुवन कुमार पाठक, भास्कर भद्रा समेत गरेर 6 जनाको नाम दर्ता भएको छ। राप्रपामा अध्यक्ष, 4 उपाध्यक्ष र 3 महामन्त्रीका लागि निर्वाचन हुनेछ। 199 सदस्यीय केन्द्रीय कार्य समितिमध्ये 149 जनाका लागि निर्वाचन हुँदैछ भने बाँकी निर्वाचित अध्यक्षबाट मनोनित हुनेछन्। सहमहामन्त्री 7 जना, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता पनि निर्वाचित अध्यक्षबाट मनोनित हुने व्यवस्था राप्रपाले गरेको छ। अध्यक्षका लागि मतपत्र र अन्य पदाधिकारीका लागि मेसिनबाट शनिबार बिहान 8 बजेदेखि मतदान सुरु गरिने निर्वाचन समितिले जनाएको छ। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कमल थापाले आफू अत्याधिक बहुमतबाट विजय हासिल गर्ने बताए। उनले आफू पुनः नेतृत्वमा चुनिएपछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङदेल लगायत सबैलाई समेटेर पार्टीलाई अघि बढाउने बताए। यो टुटफुटको श्रृङ्खला सधैँको लागि अन्त भयो। अब राप्रपाको एकता महाधिवेशन फेरि गरिराख्नुपर्ने आवश्यकता पर्दैन। हामीले यो निर्वाचनमा अत्यधिक बहुमतबाट विजय हासिल गर्छौँ र त्यसपछि राजेन्द्र लिङदेल लगायत सबैलाई समेटेर हामी अगाडि बढ्छौँ। मनोनयन दर्तापछि अध्यक्षका अर्का उम्मेद्वार राजेन्द्र लिङदेलले कुनै व्यक्तिगत महत्त्वाकांक्षा पद प्राप्त गर्ने आकांक्षाले उम्मेदवारी नदिएको दावी गरे। उनले आफू विजयी भएमा राप्रपा बाहिर रहेका राजावादी र हिन्दू राष्ट्रवादीहरूलाई एकीकृत गरेर नेतृत्वमा आएको 6 महिनाभित्र राष्ट्रिय शक्तिको निर्माण गर्दै आगामी निर्वाचनमा पार्टीलाई बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता जाहेर गरे। नयाँ नेतृत्व स्थापित भइसकेपछि हाम्रा अग्रजहरूको सम्मान गर्दै उहाँहरूको भूमिकालाई पनि जीवित राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, सङ्गठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने। लामो समयदेखि टुट र फुटबाट ग्रसित राप्रपाले यसपालिदेखि पार्टीलाई फुटको अवस्थामा आउन नदिने सङ्कल्पसहित एकता महाधिवेशनको आयोजना गरेको हो। एकता महाधिवेशनमा अध्यक्ष 2 पशुपति शमशेर जवारा र प्रकाश चन्द्र लोहनीले पार्टीको नेतृत्वमा दावी गरेनन्। तर लामो समय एउटै कमिटीमा रहेर काम गरेका थापा र लिङदेलले एकता महाधिवेशनमा पार्टीको नेतृत्वको लागि प्रतिस्पर्धा गर्दैछन्, जसले गर्दा महाधिवेशन रोचक हुने देखिएको छ। राप्रपाको एकता महाधिवेशन मङ्सिर 15 गतेदेखि काठमाडौँको भिरकुटी मण्डपमा जारी छ। सगरमाथा टेलिभिजन का लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन काठमाडौँको भ्रेकुटी मण्डपमा जारी छ। सबै जिल्लाबाट प्रतिनिधिहरू काठमाडौँ आएका छन्। आज राप्रपाका पुराना नेता कमल थापा र युवा नेता राजेन्द्र लिङदेलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका छन्। भोलि राप्रपाका पुराना र युवा नेताहरूबीच प्रतिस्पर्धा हुनेछ। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले काठमाडौँ आएका प्रतिनिधिलाई सोधेका थियौँ, नेपाली राजनीतिमा युवा पुस्ताप्रति तपाईलाई कतिको विश्वास छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेपाली राजनीतिमा युवाहरूलाई अवसर दिनु पनि पर्छ र अहिलेको अधिवेशनमा पाउनु पनि पर्छ। हाम्रो पनि त्यही चाहना हो र युवालाई दिँदाखेरि राम्रो पनि हुन्छ। त्यही त, म युवा पुस्ताको होइन, प्रौढतर्फको हो मेरो एजले गर्दा, तर युवा पुस्ताहरूलाई चाहिँ म राम्रो मान्छु। किनभने अबको राजनीतिको पालो भनेको युवा पुस्ताहरूलाई दिनुपर्छ। युवा पुस्ताहरूले चाहिँ नि गर्नुपर्छ। अहिले बुढापाकाले निर्देशन दिने, सम्मानित पदमा बस्ने बाहिर होइन, सम्मानमा बस्ने, तर जिम्मेवारी चाहिँ युवाहरूलाई दिनुपर्छ भन्छु म चाहिँ। ल, म त अहिलेको समयअनुसार एकदमै यो नेपालमा चाहिँ राजनीतिक हिसाबमा चाहिँ युवा पुस्तालाई एकदमै अगाडि
अगाडि देख्छु होइन। युवाले नै यो देशको लागि, युवा भनेको एउटा देशको खम्बा हो होइन, बलियो। त्यसैले युवालाई चाहिँ एकदमै हामीले अगाडि बढाउनु पर्छ। युवा पुस्तालाई एकदमै म विश्वास गर्छु, युवाले नै यो देश थेक्न सक्ने क्षमता युवामा हुन्छ। मैले विश्वास गर्छु अब योभन्दा अघिल्लो पुस्ताको धेरै हेरियो, त्यसको उन्नति प्रगति केही पनि भएन। राष्ट्रस्था यो चाहिँ हिन्दू धर्मको पाटोहरूलाई सबै बिर्सिए होइन। यो चाहिँ कसरी आफू चाहिँ सत्तामा पुग्ने र खाने बाटो मात्रै भयो। धेरै विश्वास लाग्छ, युवा पुस्तालाई चान्स दिनुपर्छ र पार्टीमा चेन्ज हुनुपर्छ। हाम्रो राप्रपामा अब चेन्जिङको सबैको युवाहरूको चाहना छ, फेरि एकचोटि चेन्ज हो सबैजना मिलेर। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि 9 मुलुकबाट नेपाल आउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। जोखिम नियन्त्रण गर्न दैनिक 2 लाखलाई खोप लगाउन मातहतका निकायलाई निर्देशन। वायु प्रदूषणका कारण दिल्लीका सबै विद्यालय आजदेखि बन्द। दिल्लीमा वायु प्रदूषणको तह अत्यन्तै घातक अवस्थामा। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 8 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ओमिक्रोन नामक नयाँ भेरिएन्टको त्रास बढ्दै गएपछि सरकारले अफ्रिका सहितका 9 मुलुकबाट आउने यात्रुलाई नेपाल प्रवेश अनुमति नदिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लेसोथो, एस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट नेपाल आउनेलाई प्रवेश अनुमति नदिने निर्णय गरेको हो। ती मुलुकलाई ट्रान्जिट बनाई नेपाल आउने वा गएको 3 हप्ताभित्र ती मुलुक भ्रमण गरेका यात्रुलाई गैराती 12 बजेदेखि नेपाल प्रवेशको अनुमति नदिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। केही दिनअघि अफ्रिकी मुलुकमा देखा परेको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन युरोप तथा एसिया लगायतका मुलुकमा क्रमिक रूपमा फैलिँदै गइरहेको सन्दर्भमा नेपालले पनि समयमै सावधानी अपनाई नयाँ भेरिएन्टलाई मुलुकभित्र प्रवेश हुनबाट रोकथाम गर्न यो निर्णय गरेको हो। सरकारबाट आदेश जारी हुँदाका बखत ती मुलुकमा ट्रान्जिटमा रहेका सम्पूर्ण यात्रु नेपाल आवागमनपछि आफ्नै खर्चमा अनिवार्य रूपमा 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। कोभिड-19 नयाँ भेरिएन्ट संक्रमण भएका मुलुकमा सरकारको स्वीकृतिमा मात्रै सरकारी कर्मचारी वा प्रतिनिधि मण्डललाई विदेश भ्रमणमा जान दिइनेछ। सरकारबाट सबै नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 खोप उपलब्ध गराउने प्रतिबद्धता अनुरूप प्रतिदिन न्यूनतम 2 लाख जनालाई खोप अनिवार्य रूपमा दिलाउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 347 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा मृत्यु हुनेको संख्या भने 0 मा झरेको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 246 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6400 जनाको पीसीआर परीक्षण गर्दा 223 जना र 1436 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 246 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 0 मा झरेको छ। बिहीबार भने 6 जनाको मृत्यु भएको थियो। यसैगरी कोरोना संक्रमण मुक्त हुनेको संख्या भने 347 रहेको छ। मन्त्रालयका अनुसार अहिले देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 6921 रहेको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,741 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,535 पुगेको छ भने 8,03,716 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,921 जना रहेका छन्, जसमध्ये 6,579 जना होम आइसोलेसनमा रहेका छन् भने 342 जना संस्थागत आइसोलेसनमा रहेका छन्।
कोरोनाका बिरामी मध्ये 107 जना आइसियु र 34 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 55, ललितपुरमा 29, मोरङमा 17, चितवनमा 14, झापा र कास्कीमा 11 जनामा कोरोना संक्रमण देखिएको छ। धनगढीमा मृत फेला परेका 10 वर्षीय बालकको हत्या आरोपमा प्रहरीले उनकै सौतेनी आमालाई पक्राउ गरी सार्वजनिक गरेको छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 स्थित शिखरटोलमा बस्दै आएका 10 वर्षीय निशान थापा मगरको हत्या आरोपमा प्रहरीले उनकी सौतेनी आमा माघी रोकायालाई पक्राउ गरेको हो। सौतेनी आमा माघी रोकायालाई भारतको हरियाणाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। निशान सौतेनी आमा रोकायासँगै शिखरटोलमा रोहिणी जोशीको घरमा डेरा गरी बस्दै आएका थिए। उनी मङ्सिर 2 गते कोठाभित्रै मृत फेला परेका थिए भने रोकाया सोही दिनदेखि फरार थिइन्। उनलाई जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख विश्व अधिकारीले जानकारी दिए। उनले भारतीय प्रहरीको सहयोगमा पक्राउ गरिएको हो। मृतक निशान थापा मगरका बुबा बहादुर रोकाया लामो समय भारतमै काम गर्दै आएको र उनले उतै निर्मला थापा मगरसँग विवाह गरी उनैबाट जन्मिएका निशान थापा मगरको हत्या सौतेनी आमाले गरेको प्रहरीले जनाएको छ। कक्षा 12 को नतिजा प्रकाशित भएको छ। आज बिहान बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले नतिजा प्रकाशित गरेको हो। 3,75,015 जना परीक्षामा सहभागी भएकोमा 7,063 जना परीक्षार्थीले A+ ल्याएका छन्। A GPA ल्याउने परीक्षार्थीको संख्या 40,239 रहेको छ। 70,001 जना परीक्षार्थीले B+ ल्याएका छन्। B GPA ल्याउने परीक्षार्थीको संख्या 79,553 रहेको बोर्डले जनाएको छ। C+ ल्याउने विद्यार्थीको संख्या 75,088 छ भने 24,515 जनाले C GPA ल्याएका छन्। 3,875 विद्यार्थीले D+ ल्याएका छन्। D GPA ल्याउने परीक्षार्थीको संख्या 296 छ भने 10,073 जनाले E GPA ल्याएका छन्। कोभिड संक्रमणका कारण परीक्षा दिन छुटेका विद्यार्थीले भने गत बुधबारदेखि परीक्षा दिइरहेका छन्। बोर्डका अनुसार परीक्षामा 41 जना विद्यार्थी सहभागी छन्। उनीहरूको परीक्षा सकिएको 10 दिनभित्र नतिजा प्रकाशित गरिनेछ। बोर्डले 1 जना परीक्षार्थीको परीक्षा रद्द गर्नुका साथै 11,490 जनाको परीक्षाफल स्थगित गरेको जनाएको छ। कक्षा 11 को प्राप्ताङ्क नभएका र कक्षा 12 को आन्तरिक मूल्याङ्कनको अङ्क प्राप्त नभएका परीक्षार्थीहरूको सम्बन्धित विषयको परीक्षाफल स्थगित गरिएको बोर्डले जनाएको छ। आंशिकतर्फ 31,055 सहभागीमध्ये 81.43% परीक्षार्थी अर्थात् 25,288 जना उत्तीर्ण भएका छन्। त्यसैगरी ग्रेड वृद्धितर्फ 91,900 सहभागी मध्ये 2,882 परीक्षार्थीको परीक्षा स्थगित गरिएको छ। कक्षा 12 को परीक्षा गत भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। दिवंगत पेत्रीका नाममा शुक्रबार पशुपति गुहेश्वरी गौरीघाट लगायतका मन्दिरहरूमा बिहान सतबीज छरी बाला चतुर्दशी पर्व मनाइएको छ। त्रयोदशीका दिन बिहिबार बेलुकीदेखि दिवंगत पेत्रीका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन पेत्रीको सद्गतिको कामना गर्दै सतबीज छरेर पर्व मनाइएको हो। शान्ता दनुवारको रिपोर्ट। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहान सतबीज छरी मनाइने बाला चतुर्दशी पर्व शुक्रबार बिहानदेखि मनाइँदैछ। त्रयोदशीका दिन बिहिबार बेलुकीदेखि दिवाङ्गत पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले शुक्रबार पितृको सद्गतिको कामना गर्दै सतबीज छरेका छन्। यस अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। बाला चतुर्दशीको अघिल्लो रात बिहिबार दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आएर रातभर जागराम बसेका थिए। बिहिबार रातभर दीपदान गरी बसेका भक्तजनले शुक्रबार बिहानै पितृको सम्झनामा सतबीज छरी बाला चतुर्दशी पर्व मनाएका छन्। बाला चतुर्दशीका दिन बिहान नुहाई धुवाई गरेर अनि
फेरि चाहिँ हामीले ब्राह्मण भोजन आदि गरेर सद्बिउ छरेर र त्यो सद्बिउमा चाहिँ विभिन्न प्रकारका जो अन्नहरू हुन् सदअन्नहरू कुअन्नहरू छोडेर जस्तो धान भयो अनि जौ भयो कागुनु भयो यस्ता प्रकारका मकैहरू भए यी सबै अन्नहरूको जो एउटा समूह छ सप्तधान्य शतबीज पनि भन्छ सप्तधान्य भन्दा माथि जति सकिन्छ सद्बिउहरू त्यही हामीले जुटाएर चाहिँ हामी त्यो उसमा चाहिँ छर्दछौँ। जस्तो काठमाडौँको सन्दर्भ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो श्लेष्मातक वनमा छर्दछौँ र एक दानु पनि आज सतबिउ छरेको चाहिँ हाम्रा पितृका लागि अत्यन्त कल्याणकारक हुन्छ भनेर बताइएको छ। आफ्नो घर परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर लगायत स्थानमा सद्बिज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादेव बाली, भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताउँछन्। दिवंगत भएका पितृहरूलाई चाहिँ हामीले 3 वर्षसम्म बत्ती बालेर अनि त्यसको फेरि हामी उद्यापन पूजन आदि गरेर चाहिँ सक्दछौँ र त्यसले हाम्रो पितृहरूले जुन दिनुपर्ने आशीर्वाद हो त्यो हामीले चाहिँ प्राप्त गर्ने र पितृहरूको पनि सद्गति हुने हुनाले हामीले चाहिँ त्यो 3 वर्षसम्म चाहिँ सद्बिउ छर्ने यस्तो परम्परा छ र कतिपय ठाउँमा चाहिँ पहिलो वर्ष मात्रै छर्ने अनि दोस्रो वर्षदेखि चाहिँ फेरि त्यसको पूजन आदि गरेर हवन आदि गरेर समापन गर्ने यस्तो खालको परम्परा छ। विशेष गरेर उपत्यकामा भगवान जस्तो विशेष गरेर पशुपतिनाथको मन्दिर भयो अनि त्यसपछि गएर देवालय खास गरेर चाहिँ शिवालय युक्त भएका देवालयमा विशेष महत्त्व दिएर चाहिँ छरिन्छ र अरू पनि देवालयहरूमा चाहिँ यसको संरक्षण गर्ने हिसाबले र यो देवताहरूलाई अर्पण गर्ने हुनाले र यो संरक्षण गर्ने हिसाबले चाहिँ प्रत्येक देवालयमा सकिन्छ। तर विशेष गरेर हामी चाहिँ नदीको किनार अनि त्यसपछि गएर शिवालय भएको ठाउँमा छर्ने यस्तो चाहिँ परम्परा विशेष गरेर छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजनहरू पशुपतिमा आउँछन्। यसरी आएका श्रद्धालु भक्तजनको शुक्रबार बिहानैदेखि पशुपति क्षेत्रमा भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता धनवार, काठमाडौँ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। आज काष्ठमण्डप पुनर्निर्माण समितिले पत्रकार सम्मेलन गर्दै काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको घोषणा गरेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको र यसपटक भने देशका विभिन्न स्थानहरूबाट ल्याइएका काठहरू काष्ठमण्डप बनाउनका लागि प्रयोग गरिएको समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश साक्यले बताउनुभयो। अध्यक्ष साक्यका अनुसार अब काष्ठमण्डपलाई एउटै रुखको काठबाट बनेको भन्न मिल्दैन। उहाँले भूकम्प अघिको संरचनामा प्रयोग भएका काठ 5औं शताब्दीका भएको तर काष्ठमण्डप 7औं शताब्दीमा निर्माण गरिएको बताउनुभयो। अध्यक्ष साक्यले अब चाँडै नै काष्ठमण्डपको उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पनि बताउनुभयो। सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यसको पहिलोको बहार मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासो विषय हो। उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। करिब यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ। ल यस निर्माण गर्दाखेरि एउटा हामी समुदायसँग मिलेर बनाउँदाखेरि आज जसरी यो काष्ठमण्डप 7औं शताब्दीको प्रविधिले बनाउन सफल भयो भन्ने ठुलो उदाहरण हो। एउटा उदाहरण के छ भने पहिला जति पनि सम्पदा बनाउँदाखेरि एउटा मानिसता के थियो भने कोही चाइनाले बनाउने चाइनिज सरकारले, कोही अमेरिकन सरकार, कोही जापान सरकारले, या विभिन्न सरकारले, कोही इन्डियन सरकारले बनाउने मानिसता थियो। तर यो काष्ठमण्डप बनाउँदाखेरि एउटा त्यो मान्यतालाई हामी चिरेर सबै कुरा नेपालले पनि बनाउन सकिन्छ। किन नेपालीहरू मिलेर बनाएकोमा अझ उत्तम र सफल ढङ्गबाट अझ पुनर्निर्माणका क्रममा काष्ठमण्डपमा अहिले काठ बाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायतका सामग्रीको प्रयोग गरिएको छ। उहाँले काष्ठमण्डपको बीचमा रहेको गोरखनाथको प्रस्तर मूर्ति नयाँ निर्माण गरिएको पनि बताउनुभयो। काष्ठमण्डप पुनर्निर्माणका लागि 11 करोड 50 लाख विभिन्न निकायबाट अनुदान सहायता प्राप्त भएको थियो भने यसको पुनर्निर्माणमा करिब 11 करोड 39 लाख खर्च भएको पनि समितिका अध्यक्ष साक्यले बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको 30औं अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो प्राथमिकताको आधार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार भन्ने राष्ट्रिय नाराका साथ यो दिवस मनाइएको हो। दिवसका अवसरमा राष्ट्रिय अपाङ्ग कोषले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दै अपाङ्गता भएका व्यक्तिहरूका कृत्रिम हात, खुट्टा, वैशाखी, सेतो छडी, व्हीलचेयर लगायतका सामग्री वितरण गरेको थियो भने विभिन्न व्यक्तिहरूलाई अपाङ्गता प्रतिभा पुरस्कार वितरण गरिएको थियो। संयुक्त राष्ट्र सङ्घले सन् 1942 को डिसेम्बर 3 तारिखमा अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना पारित गरेपछि सन् 1992 देखि दिवस मनाउन थालिएको हो। अपाङ्गता भएकाहरूले भोग्नु परेको समस्यामाथि छलफलसँगै चुनौतीको समाधान निकाल्न, अपाङ्गता सम्बन्धी जागरण फैलाउन र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको हो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि वायु प्रदूषणका कारण दिल्लीका सबै विद्यालय आजदेखि बन्द। दिल्लीमा वायु प्रदूषणको तह अत्यन्तै घातक अवस्थामा। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। यो सातामा नेप्से परिसूचक 145.59 अङ्कले गिरावट आएको छ। गएको हप्ताको अन्तिम दिन बिहीबारको कारोबार 3.22 अङ्कले घटेर नेप्से परिसूचक 2731.78 बिन्दुमा रहेको थियो। गत बिहीबारको तुलनामा साताको कारोबारमा नेप्से परिसूचक 145.59 अङ्कले गिरावट आएको हो। यो सातामा शेयर बजार नेप्सेमा दैनिक 3 अर्ब हाराहारीमा मात्रै कारोबार भएको छ। यसरी शेयर कारोबार भएको 5 दिनमा 19 अर्ब 88 करोड 78 लाख 9 हजार बराबरको कारोबार भएको छ। पछिल्लो साता नेप्से परिसूचकमा मौद्रिक नीतिको प्रभावले बुधबार बाहेक अन्य सबै बार निरन्तर गिरावट आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मङ्सिर 28 गतेदेखि सुरु हुने संघीय संसद अधिवेशनमा पेलेर अघि बढ्ने माओवादी अध्यक्ष दाहालको भनाई। एमालेको नियत ठिक नभएको आरोप। गठबन्धनको सरकारले मुलुकलाई भद्र गोल बनाएको एमाले अध्यक्ष ओलीको आरोप। यस्तो अवस्थाको अन्त्यका लागि निर्वाचनमा जानुपर्ने जिकिर। नौ मुलुकबाट नेपाल आउन प्रतिबन्ध लगाउने सरकारको निर्णय। जोखिम नियन्त्रण गर्न दैनिक 2 लाखलाई खोप लगाउन मातहतका निकायलाई निर्देशन। वायु प्रदूषणका कारण दिल्लीका सबै विद्यालय आजदेखि बन्द। दिल्लीमा वायु प्रदूषणको तह अत्यन्तै घातक अवस्थामा। र सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 8 विकेटले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।